कमला नदीमा स्नान गरेपछि धामी झाँक्री बन्ने विश्वासका साथ देवता खेल्दै स्नान गर्नको लागि गाउँघरबाट यही दिन बिहानैदेखि कमला नदीको तटमा पुग्ने गर्छन्। कमला नदीमा स्नान गरिए कमलेश्वरी देवीले तान्त्रिक विद्याको वर दिने तथा योग पाको हुने जनविश्वास रहेको छ। मूल धामीले मन्त्र सिद्धि गरिदिएपछि धामी बन्ने प्रक्रिया पूरा हुन्छ। गुरु देवता कार्यके महाराज ज्योति पजार सती माता ओकरा सतीके बाबा गणिनाथके फेकु रामके। तन्त्र शास्त्रका अनुसार तन्त्र सिद्धिका लागि यस दिन पूर्णाहुति दिने चलन छ। मिथिलाञ्चलमा सदियौँदेखि तन्त्र विधामा सर्वसाधारणको विश्वास रहेको छ। पहेँलो धोती र सारीमा सजिएका नयाँ सिकारु धामी झाँक्रीहरू हातमा बलेको आगो सहितको माटोको ढक्ना अर्थात् भाँडा र बेतको लाठी घुमाउँदै चर्को शर्मा कराउँछन्। उनीहरू आफूमा आएको देवतालाई सिद्ध गर्न गङ्गा स्नान गर्न आएका बताउँछन्। समाजमे एकत्रित भऽ कऽ लोक भगवानके भजन पूजन कयलक। घर परिवारका कुनै सदस्यलाई हानि नोक्सानी र भूत प्रेत छोयो भन्ने जानकारी कमला स्नान गरेकै व्यक्ति मार्फत कुल देवताले दिने तथा रक्षा समेत गर्ने जनविश्वास रहेको छ। कमला नदीका विभिन्न ठाउँहरूमा पूर्णिमाको मेला लाग्दैछ। यो चाहिँ यो क्षेत्रको असाध्यै ठुलो मेला पनि हो। त्यसैले यसमा चाहिँ दुवैतर्फ सिराहा र धनुषा जिल्लातर्फ विभिन्न घाटहरूमा भक्तजनहरूको आगमन हुने गर्दछ र नेपाल तथा भारतका विभिन्न स्थलहरूबाट भक्तजनहरू आउने भएको हुनाले त्यो मेलालाई व्यवस्थित गर्नको निमित्त हामीले केही दिन पहिले सिराहामा नै धनुषा र सिराहाका सबै सुरक्षा समितिका पदाधिकारीहरू दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित बैठक बसेका छौँ। मनोकामना पूरा भएपछि कमलालाई भाकल गर्नेहरूले यही दिन सूर्यदेवलाई साक्षी राखेर भाकल दिने गरेको स्थानीय विनोद कुमार कर्णले बताए। लाखौं संख्याका भेरमा आदमी सब भीड लगाकर एकदम धर्मका साथ निष्ठा पूजाका साथ धर्म संस्कृतका साथ अपना गान बजान लेके महाराज भक्तै सब लेके आफ्नो अपन स्नान गरेर धामी झाँक्री तथा उनीहरूसँगै आएका अन्य व्यक्तिहरूले कमला नदीकै बगरमा दही चिउरा मिठासँगै अनेक थरीका परिकार खाएर कुलदेवताबाट सिद्धि प्राप्त गरेको विश्वास छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीको रिपोर्ट।